नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौ प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा सोमबार थप 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अमेरिकाबाट बालबालिकालाई लगाउन मिल्ने फाइजरको 1,620 डोज खोप आइपुग्यो। बबई एक कोवडा कार्यालयले अब आफ्नै भवनबाट सेवा दिन सुरु। सल्यानमा खुकुरी देखाएर व्यापारीबाट नगद 3,00,000 लुटियो। दाङ महिला जेसिसको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत दोस्रो दिन सोमबार घोराहीमा रक्तदान कार्यक्रम सम्पन्न। आजका लागि बोलाइएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। र राष्ट्रिय निकुञ्जमा आगामी मङ्सिर र पुष महिनामा बाघ गणना गर्ने तयारी। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 776 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म मृत्यु हुनेको संख्या 11,361 पुगेको छ। सोमबार 501 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 10,360 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 8,284 पीसीआर तथा 2,580 एन्टिजेन परीक्षण भएको छ। अमेरिकाबाट बालबालिकालाई लगाउन मिल्ने फाइजरको 1,620 डोज खोप काठमाडौँ आइपुगेको छ। बिहान कतार एयरलाइन्सको विमान मार्फत कोभ्याक्स सुविधा अन्तर्गत फाइजरको 1,620 डोज खोप आइपुगेको हो। यो खोप दीर्घ रोगीलाई लगाउने तयारी भएको छ। फाइजरको खोप 12 वर्षदेखि 18 वर्षसम्मका उमेरका बालबालिकालाई लगाउन अनुमति भए पनि थोरै मात्रामा आएकाले दीर्घ रोगीलाई लगाउने तयारी गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप डोज आएपछि मात्रै बालबालिका लगाइने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। यसअघि गएको जुलाईमा अमेरिकालाई 15,30,000 डोज जोनसन एन्ड जोनसनको खोप पठाएको थियो। दाङमा 58,038 जना बालबालिकालाई भिटामिन ए र जुकको औषधि खुवाइँदैछ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मकालाई भिटामिन ए र जुकको औषधि खुवाउन लागि जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। जिल्लामा 51,071 जना बालबालिकालाई जुकको औषधि खुवाइँदैछ। त्यस्तै स्वास्थ्य कार्यालयले भिटामिन ए र जुकको औषधि खुवाउनका लागि 931 जना महिला स्वास्थ्य स्वयंसेविकालाई खटाएको बताएको छ। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष 2 चरणमा बालबालिकाहरूलाई भिटामिन ए र जुकको औषधि खुवाउँदै आएको छ। सधैँ कार्तिक 3 र 4 गते भिटामिन ए र जुकको औषधि खुवाउने गरिएकोमा यस वर्ष त्यो मितिमा दशैं परेकाले कार्तिक 7 र 8 गते खुवाइँदैछ। यसअघि पहिलो चरणमा वैशाख 6 र 7 गते भिटामिन ए र जुकको औषधि खुवाइएको थियो। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकको औषधि 2056 सालदेखि खुवाउन थालिएको हो। राष्ट्रिय निकुञ्जमा आउँदो मङ्सिर र पुष महिनामा बाघ गणना गर्ने तयारी गरिएको छ। नेपालमा हरेक 4-5 वर्षका अन्तरमा गणना गरिन्छ। चितवन, बर्दिया, पर्सा, शुक्ला, फाँटा र बाँके राष्ट्रिय निकुञ्जमा गणना गरिन लागि हो। सन् 2018 गरिएको बाघ गणनामा नेपालमा 235 वयस्क बाघ भेटिएको थियो। तत्कालीन समयमा चितवनमा 93, बर्दियामा 87, पर्सामा 18, शुक्ला फाँटामा 16 र बाँकेमा 21 बाघ थियो। यो संख्या बढेको अनुमान छ। 2-2 ग्रिड अर्थात 4 वर्ग किलोमिटरमा 1 जोडी क्यामेरा राख्ने गरिन्छ। चितवन र पर्सालाई एउटा कम्प्लेक्स, बाँके र बर्दियालाई दोस्रो कम्प्लेक्स र शुक्ला र नजिकैको लाल झाडी क्षेत्रलाई तेस्रो कम्प्लेक्स बनाएर गणना गरिँदैछ।
दाङ महिला जीसिसको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत दोस्रो दिन सोमबार घोराहीमा रक्तदान कार्यक्रम गरिएको छ। दाङ महिला जीसिसका अध्यक्ष ममता मिष्ट डाङ्गीको अध्यक्षता तथा दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टङ्कसीमा बुढाथोकीको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा 20 जनाले रक्तदान गरेका थिए। कार्यक्रममा शंकर प्रसाद डाङ्गी, रजीव उल्लाह खान, जुनु मगर, निमा सुनार, संगीता मगर, नारायण भण्डारी, रोम थापा, विष्णु गुराथोकी, रञ्जित परियार, सुशीला केसी, कुलबहादुर वली, माधव तिमिल सेना लगायतले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा बोल्ने वक्ताहरूले महिला जेसिसले मानवीय सेवाको कार्य अन्तर्गत रक्तदान कार्यक्रमको आयोजना गरेर महत्वपूर्ण काम गरेको बताएका थिए। साथै उनीहरूले महिला जेसिस युवा महिलाहरूको संस्था भएको भन्दै नेतृत्व र व्यक्तिगत विकाससँगै सामाजिक विकासको कामलाई ग्रामीण स्तरसम्म लग्न आग्रह गरेका थिए। कार्यक्रममा दाङ महिला जेसिसका संस्थापक अध्यक्ष निर्मला गौतम, त्रिभुवन नगर जेसिसका अध्यक्ष मुकेश्वर शर्मा, दाङ महिला जेसिसका पूर्व अध्यक्ष निरजा पोखरेल, नेपाल पत्रकार महासंघ दाङ शाखा सचिव आरके शीतल, रक्त संचार केन्द्र घोराईका इन्चार्ज दिलीप नेवानी, रोटरी क्लब अफ दाङका अध्यक्ष रजीव उल्लाह खान लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले चालू आर्थिक वर्षमा पशु स्वास्थ्य र विकासमा गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। केन्द्रले आज घोराहीमा एक कार्यक्रमको आयोजना गरी चालू आर्थिक वर्ष 2078-79 लागि प्रदेश र संघबाट आएको बजेट कार्यक्रम सार्वजनिक गरेको हो। चालू वर्षका लागि 10,31,76,000 रुपियाँको बजेट र कार्यक्रम आएको केन्द्रका प्रमुख डाक्टर वेदबहादुर केसीले जानकारी दिनुभएको छ। जसअनुसार मिसन कार्यक्रम, सेवा टेवा विस्तार, खाद्य तथा पोषण सुरक्षा, पशु विकास तथा स्वास्थ्य कार्यक्रम, मत्स्य विकास, स्मार्ट कृषि गाउँ, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना एवं पशु पक्षी रोग विरुद्धको खोप कार्यक्रममा उक्त बजेट आएको डाक्टर केसीको भनाइरहेको छ। पशु पक्षी तथा मत्स्य कार्यक्रम मार्फत पोषण सुधार गर्ने, आय आर्जन बढाउने, पशु पक्षी पालनलाई व्यावसायिकरण गर्ने, किसानको क्षमता अभिवृद्धि गर्ने र बढ्दै वैदेशिक रोजगारीलाई निरुत्साहित गर्दै आफ्नै गाउँठाउँमा युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्य लिएको केन्द्रले जनाएको छ। त्यसै गरी प्रविधि प्रसार गर्ने, स्मार्ट पशुपालन गाउँ बनाउने, पशु पक्षीमा लाग्नु रोगलाई नियन्त्रण गर्ने र किसानहरूलाई पशु पक्षी पालनमा आकर्षित गर्दै अर्थतन्त्रलाई सम्पन्नतासँग जोड्ने गरी कार्यक्रमहरू आएको डाक्टर केसीको भनाइ रहेको छ। कार्यक्रममा जिल्ला समन्वय समिति का प्रमुख जितेन्द्रमान नेपालीले किसानलाई प्रोत्साहन सम्मान गर्दै आय स्रोत बढाउने कार्यक्रम अहिलेको प्रमुख आवश्यकता भएको बताउनुभयो। त्यसै गरी कृषि ज्ञान केन्द्रका अधिकृत प्रितुमान चौधरी, खुराई महानगरपालिकाका पशु शाखा प्रमुख जीवराज पौडेल, नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष वसुन्धरा गौतमले किसानको उत्थान र परिवर्तनमा आएको बजेट कार्यक्रमको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभयो। किसानहरू पनि चनाखो हुनु आवश्यक रहेको भन्दै कृषि र पशुपालनबाट पनि समृद्धि ल्याउन सकिनेतर्फ उत्साह जगाउनु पर्नेमा उहाँहरूको जोड रहेको छ। कार्यक्रमको सहजीकरण विज्ञ केन्द्रका अधिकृत छैठो भरतराज देवकोटाले गर्नुभएको थियो। आज सोमबारका लागि बोलाइएको लुम्बिनी प्रदेशसभा बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो वडा र पालिकाको अधिवेशनका कारण बैठकमा सहभागी हुन नसक्ने जनाएपछि आजका लागि बोलाइएको बैठक आउँदो 11 गते बिहिबारसम्मका लागि स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। यसअघि पनि एमाले विधान अधिवेशनका कारण असोजमा बैठक स्थगित भएको थियो। बैठकमा सहभागिता जनाए पनि एमाले भदौ 1 गतेदेखि सुरु भएको हिउँदे अधिवेशनमा निरन्तर अवरोध गर्दै आएको छ। सल्यानमा तरकारी खरिदका लागि आएका व्यापारी लुटिएका छन्। सोमबार कपुरकोट गाउँपालिका वडा नम्बर 1 को काला पत्लाको जंगलमा 4-5 जनाको अपरिचित समूहले हतियार देखाएर व्यापारीबाट नगद 3,00,000 रुपियाँ लुटेर लगेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। नेपालगञ्ज बाँकेबाट तरकारी खरिद गर्न आएका सेराज हलवाईबाट लुटेराहरूको समूहले दिनदहाडे लुटपाट गरेका हुन्। RA 123-91 नम्बरको मिनी ट्रकमा तरकारी खरिदका लागि व्यापारी हलवाई आएका थिए। लुटेराहरूको समूहले सोमबार बिहान 11:30 बजेतिरको समयमा गाडी रोकेर सामान्य तोडफोड गरी खुकुरी देखाएर तर्साउँदै नगद 3,00,000 लुटेर लगेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी इन्सपेक्टर अर्जुन पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार मिनी ट्रकमा व्यापारी र चालक तथा लेबर सहित 4 जना रहेका थिए। मुख छोपेर आएका लुटेराहरूले चाबी
गाडीको चाबी समेत खोसेर लगेका छन् भने गाडीका कागजात च्याति दिएका छन्। रकम लुटेर उनीहरू रोलपातिर भागेको व्यापारीले जनाएका छन्। उक्त गाडी घटनास्थलमै छ, प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। पश्चिम दाङको सबैभन्दा विकट वडाको रूपमा चिनिने बबई गाउँपालिका वडा नम्बर एक वडा कार्यालयले आफ्नै भवनबाट सेवा दिन सुरु गरेको छ। बबई एकको वडा कार्यालय गङ्गटेमा भाडाको घरबाट वडावासीहरूलाई सेवा दिँदै आएको थियो। वडा कार्यालयको भवन निर्माण सम्पन्न भएपछि आफ्नै भवनबाट वडावासीहरूलाई सेवा सुचारु गरेको वडा अध्यक्ष खड्क कुँवरले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन भएको करिब 4 वर्षसम्म भाडाको भवनबाट सेवा दिइरहेको वडा कार्यालयले आफ्नै भवनबाट वडावासीलाई सेवा दिन पाउँदा खुसी लागेको अध्यक्ष कुँवरले बताउनु भएको छ। अन्य वडाहरू पनि आफ्नै भवनबाट सेवा दिइरहेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले भोलि मंगलबार प्रधान न्यायाधीशलाई भेटेर राजीनामाका लागि आग्रह गर्ने निर्णय गरेका छन्। आज सोमबार 13 जना न्यायाधीशले सामूहिक छलफल गरी भोलि बिहान 11 बजे प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरालाई भेटेर कुरा राख्ने र राजीनामाका लागि आग्रह गर्ने निर्णय गरेका हुन्। सर्वोच्च अदालतका 14 जना न्यायाधीशले प्रधान न्यायाधीश जबराका गतिविधिप्रति प्रश्न उठाउँदै आएका छन्। हिजो आइतबार छुट्टै छलफलमा सहभागी न्यायाधीश नहकुल सुवेदी आज न्यायाधीशको बैठकमा सहभागी हुनु भएन। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा सोमबार थप 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अमेरिकाबाट बालबालिकालाई लगाउन मिल्ने फाइजरको 1,620 डोज खोप आइपुग्यो। बबई एकको वडा कार्यालयले अब आफ्नै भवनबाट सेवा दिन सुरु। सल्यानमा खुकुरी देखाएर व्यापारीबाट नगद 3 लाख लुटियो। दाङ महिला जेसिसको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत दोस्रो दिन सोमबार घोराहीमा रक्तदान कार्यक्रम सम्पन्न। आजका लागि बोलाइएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। र राष्ट्रिय निकुञ्जमा आगामी मङ्सिर र पुष महिनामा बाघ गणना गर्ने तयारी। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।